साथीहरू नमस्कार। म आज पनि अध्यापन अनुमति पत्र माध्यमिक र निम्न माध्यमिक विशेष केही प्रश्नोत्तरहरू लिएर आएको छु। हजुरहरूले चाहिँ नोट गरेर राख्नुहोला। यी नोटहरू चाहिँ आवर नलेज नामक फेसबुक पेजबाट चाहिँ पाइएका हुन्, जुन चाहिँ मैले आज छलफल गर्न चाहन्छु। हजुरहरूले पनि नोट गरेर राख्नुहोला। यिन चाहिँ यो इक्जामको दृष्टिकोणले एकदम इम्पोर्टेन्ट छन्। पहिलो प्रश्न रहेको छ, शिक्षा विकास तथा समन्वय एकाइ कुन कार्यालयको खारेज भई बनेको हो? शिक्षा विकास तथा समन्वय एकाइ है, त्यो चाहिँ कुन कार्यालयको खारेज भई बनेको हो भनेको छ। अप्सन नम्बर क जिल्ला शिक्षा कार्यालय, ख जिल्ला शिक्षा समिति, ग शिक्षा तालिम केन्द्र र घमा छ जिल्ला शिक्षा समन्वय। हजुरहरूले अनुमान पनि गरिसक्नुभयो होला। यसको सही उत्तर हो जिल्ला शिक्षा कार्यालय। त्यस्तै गरी चाहिँ 2 नम्बरमा छ, स्थानान्तरण प्रमाणपत्र दिने दायित्व तलका मध्ये कसको रहेको छ? स्थानान्तरण प्रमाणपत्र दिने दायित्व तलका मध्ये कसको रहेको छ भनेको छ। अप्सनहरू छन् कक्षा शिक्षक, प्रधानाध्यापक, विषय शिक्षक अनि विद्यालय व्यवस्थापन समितिको अध्यक्ष। अब यो मध्ये चाहिँ हजुरलाई पहिल्यै थाहा भइसकेको छ होला हैन? मैले अप्सन पनि राखिसकेको छु। यसको सही उत्तर हो प्रधानाध्यापक। स्थानान्तरण प्रमाणपत्र दिने चाहिँ प्रधानाध्यापकले रहेछ। त्यस्तै गरी प्रश्न नम्बर 3 मा रहेको छ, शिक्षक सेवा आयोग नियमावली 2057 को 11औं संशोधन कहिले भयो? शिक्षक सेवा आयोग नियमावली 2057 को 11औं संशोधन कहिले भयो भनेको छ। अप्सनहरू छन् 2058 2 महिना 13, 2077 2 महिना 14, 2078 9 महिना 1, 2078 9 महिना 19। यसको सही उत्तर हो 2078 9 महिना 19। शिक्षक सेवा आयोग नियमावली 2057 को 11औं संशोधन 2078 9 महिना 19 मा भएको रहेछ। त्यस्तै गरी प्रश्न नम्बर 5 मा छ, शिक्षा ऐन 2028 कहिले जारी भयो? शिक्षा ऐन 2028 कहिले जारी भयो भनेको छ। अप्सन छन् 2028 भदौ 24, 28 भदौ 10, 28 मङ्सिर 20 र 28 कार्तिक 15। यसको सही उत्तर हो 2028 भदौ 24, 28 5 महिना 24। त्यस्तै गरी प्रश्न नम्बर 5 मा रहेको छ, शिक्षकले भइपरि बिदा कति दिन पाउने व्यवस्था छ? भइपरि बिदा है, वर्षको 3 दिन, वर्षको 4 दिन, वर्षको 5 दिन अनि वर्षको 6 दिन। भइपरि बिदा भनेको चाहिँ अब केही पर्न सक्छ अपरझट भनेर चाहिँ दिने, शिक्षकलाई दिने बिदा हो, जुन चाहिँ वर्षको 6 दिन दिने गरिन्छ। वर्षको 6 दिन सही एन्सर है। त्यस्तै गरी अब प्रश्न नम्बर 7 मा रहेको छ, सूचना तथा सञ्चार प्रविधि नीति 2072 ले सन् 2020 सम्ममा कति % नेपालीलाई डिजिटल रूपमा साक्षर बनाउने नीति लिएको छ? सूचना तथा सञ्चार प्रविधि नीति 2072 ले सन् 2020 सम्ममा कति % नेपालीलाई डिजिटल रूपमा साक्षर बनाउने नीति लिएको छ भनिएको छ है। यसका अप्सन छन् 60%, ख 70%, ग 75% र घमा छ 90%। यसको सही उत्तर हो 75%। त्यस्तै गरी अर्को प्रश्न नम्बर 7 मा रहेको छ, नेपालको संविधान 2072 बमोजिम शिक्षा सम्बन्धी हक कति धारामा उल्लेख गरिएको छ? नेपालको संविधान 2072 बमोजिम शिक्षा सम्बन्धी हक कति धारामा उल्लेख गरिएको छ भनेको छ। अप्सन छन् क धारा 30 मा, ख धारा 31 मा, ग धारा 32 मा र घमा छ धारा 33 मा। यसको सही उत्तर हो अप्सन ख धारा 31 मा। त्यस्तै गरी प्रश्न नम्बर 8 मा रहेको छ, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन कहिले प्रमाणीकरण भएको हो? अनिवार्य तथा निःशुल्क शिक्षा ऐन क विक्रमसम्म 2057 7 महिना 20, विक्रमसम्म 2075 5 महिना 4, विक्रमसम्म 2075 6 महिना 2 र अर्को अप्सन छ 75 6 महिना 26। यसको सही उत्तर हो 2075
6 महिना 2 यो पनि एकदम इक्जामको दृष्टिकोणले एकदम इम्पोर्टेन्ट क्वेसन्स हो। 2075 6 महिना 2 एन्सर है। त्यस्तै गरी प्रश्न नम्बर 9 मा रहेको छ राष्ट्रिय शिक्षा नीति 2076 ले कतिवटा उद्देश्य तर्जुमा गरेको छ? राष्ट्रिय शिक्षा नीति 2076 ले कतिवटा उद्देश्य तर्जुमा गरेको छ? अप्सन छन् क 11, ख 12, ग 13 र घ 14। राष्ट्रिय शिक्षा नीति 2076 ले चाहिँ 13 वटा उद्देश्य तर्जुमा गरेको रहेछ है। यसको सही उत्तर रह्यो 13। त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ नेपालको संविधानको कुन भागमा मौलिक हकको व्यवस्था गरिएको छ? नेपालको संविधानको कुन भागमा मौलिक हकको व्यवस्था गरिएको छ भन्दा अप्सनहरू रहेका छन् भाग 3 मा, भाग 4 मा, भाग 5 मा, भाग 6 मा। यसको सही उत्तर हो भाग 3 मा। नेपालको संविधान सभा 2072 नेपालको संविधान 2072 अनुसार 72 को हैन 35 भाग छन् टोटल हैन। नेपालको संविधान 2072 मा टोटल 35 भाग 308 अनुसूची 35 भाग 308 धारा र 9 अनुसूची छ। अहिले मैले चाहिँ मिस्टेक भनेछु है। 35 भाग 308 धारा र 9 अनुसूची छन्। यो चाहिँ अब कति भागमा पर्छ भन्दा भाग 3 मा पर्छ। भाग 3 को धारा 16 देखि धारा 46 सम्म चाहिँ मौलिक हकहरू 31वटा मौलिक हकको व्यवस्था गरेको छ। सुरुमा यानि कि धारा 16 मा चाहिँ के छ थाहा छ? सम्मानपूर्वक बाँच्न पाउने हक। सम्मासो समास न्याय अयानि छु सदा सुगोसो बासी भारो भनेर मैले अगाडिपट्टिको सम्झने तरिका बनाएको छु। सम्मासो समास पहिला सम्मा भनेको सम्मानपूर्वक बाँच्न पाउने हक, सो भनेको स्वतन्त्रको हक, त्यस्तै है। अनि अब छ प्रश्न नम्बर 11 मा जाम हामी। Which shortcut key is used to copy the text in Microsoft Word? Microsoft Word मा टेक्स्ट कपी गर्न चाहिँ हामीले के थिच्नुपर्छ भनेको छ। अप्सन छन् CTRL+C, ख मा CTRL+X, ग मा CTRL+Z र घ मा छ नन अफ द एबोभ। यसको सही उत्तर हो CTRL+C भनेको Ctrl+C है। CTRL भनेको के? Ctrl+C कपी, Ctrl+C कपी, त्यो सम्झनु पर्यो। त्यस्तै गरी प्रश्न नम्बर 12 मा रहेको छ मुख्यतया कुन दिनको शैक्षिक तथ्याङ्कको आधारमा विद्यालयहरूले हरेक वर्ष स्कुल लेभल EMIS त्यो यानि कि IEMIS सफ्टवेयर अपडेट तथा व्यवस्था गर्ने कार्य गरिन्छ भनेको छ है। मुख्यतया कुन दिनको शैक्षिक तथ्याङ्कका आधारमा विद्यालयले हरेक वर्ष स्कुल लेभल EMIS सफ्टवेयर अपडेट तथा व्यवस्था गर्ने कार्य गरिन्छ भन्दा यसका अप्सन छन् चैत्र 26, ख वैशाख 31, ग जेठ 10 र घ मा छ जेठ 7। यसको सही उत्तर पनि जेठ 7 हो है। त्यस्तै गरी अब प्रश्न नम्बर 13 मा रहेको छ विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशिका पहिलो पटक कहिले जारी गरिएको थियो अरे? फेरि एकपटक सुन्नु होला। विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशिका पहिलो पटक कहिले जारी भएको थियो? क विक्रमसम्म 2058, ख विक्रमसम्म 2066, ग विक्रमसम्म 2069 र घ मा छ विक्रमसम्म 2072। यसको सही उत्तर हो 2069। अब प्रश्न नम्बर 14 मा छ विद्यार्थीको सिकाइ उपलब्धि मापन गर्ने साधनलाई के भनिन्छ? विद्यार्थीको सिकाइ उपलब्धि मापन गर्ने साधनलाई भनेको छ। पहिलो छ अप्सन मूल्याङ्कन, ख मापन, ग पृष्ठपोषण र घ मा छ परीक्षा। यसको सही उत्तर हो मूल्याङ्कन। अप्सन नम्बर क मूल्याङ्कन। विद्यार्थीको सिकाइ उपलब्धि मापन गर्ने साधनलाई मूल्याङ्कन भनिन्छ, अभियसली जानिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 15 मा रहेको छ अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 कहिले जारी भएको हो? अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 कहिले जारी भएको भनेको छ है। यो पनि एकदम इम्पोर्टेन्ट छ। अप्सन रहेका छन् विक्रमसम्म 2077 7 महिना 19, 2077 6 महिना 19, 2077 5 महिना 25, अब अर्को छ 2077 9 महिना 16 गते। यसको सही उत्तर हो विक्रमसम्म 2077 6 महिना 19। त्यस्तै गरी अब प्रश्न नम्बर 16 मा जाउँ।
सूचना तथा सञ्चार प्रविधि नीति 2072ले कुन पक्षमा जोड दिएको छ? सूचना तथा सञ्चार प्रविधि नीति 2072ले कुन पक्षमा जोड दिएको छ भनेको छ है। अप्सन छन् ई स्कुल, ख ई लर्निङ, गमा छ ई एजुकेसन र घमा छ अल अफ द एबोभ। यसको सही उत्तर हो अल अफ द एबोभ। सूचना तथा सञ्चार प्रविधि नीति 2072ले सबै कुरामा जोड दिएछ है। ई स्कुलमा, ई लर्निङमा, ई एजुकेसन तीनटैमा। त्यस्तै गरी अब 17मा छ, प्रश्न नम्बर 17मा छ नेपालमा इन्टरनेट प्रविधि सर्वप्रथम कसले प्रयोगमा ल्याएको थियो भनेको छ है। नेपालमा इन्टरनेट प्रविधि सर्वप्रथम कसले प्रयोगमा ल्याएको थियो? क राष्ट्रिय वाणिज्य ब्याङ्क, ख अर्थ मन्त्रालय, ग मर्कन्टाइल कम्पनी र घमा छ नेपाल राष्ट्र ब्याङ्क। यसको सही उत्तर हो मर्कन्टाइल कम्पनी। मर्कन्टाइल कम्पनीले नेपालमा इन्टरनेट भित्राएको रहेछ। त्यस्तै गरी अब प्रश्न नम्बर 18मा रहेको छ शिक्षा ऐन 2028 कहिलेदेखि लागू भयो? शिक्षा अघि हामीले भनिसक्यो है। हामीले अघि भनियो कि भनिएन? भनियो कि भनिएन मैले भुलेँ होइन, भनेको छैन। शिक्षा ऐन 2028 कहिले जारी भएको भन्दा 2028 5 महिना 24 गति चाहिँ त्यो जारी भएको थियो है। जारी चाहिँ 5 महिना 24 गति भएको थियो होइन, अथवा चाहिँ त्यसलाई लालमोहर भन्छ है। लालमोहर अथवा चाहिँ जारी भएको चाहिँ 2028 5 महिना 24 गति हो भने चाहिँ लागू कहिले भएको थियो भन्दा 2028 7 महिना 15बाट है। मैले अप्सन नभनिकन सिधै भनिदिएँ। 5 महिना 24मा चाहिँ जारी भएको सम्झनु पऱ्यो भने चाहिँ लागू भएको 2028 7 महिना 15 गति रहेछ भनेर सम्झनु पऱ्यो। भदौको 24 गति चाहिँ त्यो जारी भएको रहेछ भने चाहिँ अब कार्तिकको 15 गति चाहिँ त्यो लागू भएको रहेछ भन्ने सम्झिनु पऱ्यो। त्यस्तै गरी अब प्रश्न नम्बर 19मा जाम हामी। विद्यालय व्यवस्थापन समितिको काम, कर्तव्य र अधिकारको उल्लेख शिक्षा नियमावली 2059 संशोधन सहितको कुन परिच्छेदमा छ भनेको छ है। विद्यालय व्यवस्थापन समितिको काम, कर्तव्य र अधिकारको उल्लेख होइन, शिक्षा नियमावली 2059 को कुन परिच्छेदमा छ भने है संशोधन सहितको है कुरा गर्दा? क परिच्छेद 4, ख परिच्छेद 5, ग परिच्छेद 6 र घमा छ परिच्छेद 7। यसको सही उत्तर हो परिच्छेद 6। त्यस्तै गरी अब प्रश्न नम्बर 20मा रहेको छ शिक्षा ऐन 2028 सर्वप्रथम कहिले लालमोहरमा कहिले प्रकाशन भएको हो भनेको छ है। शिक्षा ऐन 2028 सर्वप्रथम कहिले लालमोहरमा कहिले प्रकाशन भएको थियो अथवा चाहिँ जारी भएको थियो त्यो यो कुरा यो अघि मैले भनिसकेँ 2028 5 महिना 24। त्यस्तै गरी अब हामी चाहिँ जाउँ 21 नम्बरमा। शिक्षकले प्रसुति स्याहार बिदा कति दिन पाउँछ? यो चाहिँ फिमेल शिक्षिका अथवा सरी है, यदि चाहिँ कुनै पनि म्याडम होइन सुत्केरी हुनुभयो भने चाहिँ उहाँले चाहिँ बिदा पाउनुहुन्छ, अभियसली पाउनुहुन्छ भने चाहिँ उहाँलाई स्याहार्न भनेर उहाँको बुढा कि यानाकि जस्तै कुनै पनि एउटा टिचर सरकारी कुनै एउटा व्यक्ति सरकारी स्कुलको चाहिँ टिचर हुनुभयो, अब उहाँको श्रीमती चाहिँ सुत्केरी हुनुभयो भने उहाँले कति दिन बिदा पाउनुहुन्छ भने हो है प्रसुति स्याहार गर्न अथवा सुत्केरी स्याहार गर्न। अप्सन छन् 60 दिन, ख 12 दिन, ग 15 दिन र घमा छ 30 दिन। यसको सही उत्तर हो 15 दिन। त्यस्तो अवस्थामा चाहिँ 15 दिन छुट्टी पाइन्छ। त्यस्तै गरी चाहिँ अब 22 नम्बरमा छ कार्यालयमा प्राप्त हुन आएका चिठी पत्र तथा निवेदन तथा अन्य कागजातहरूको व्यवस्थित ढङ्गले प्रारम्भिक अभिलेख राख्ने कार्यलाई के भनिन्छ? कार्यालयमा प्राप्त हुन आएका चिठी पत्र तथा निवेदन तथा अन्य कागजातहरूको व्यवस्थित ढङ्गले प्रारम्भिक अभिलेख राख्ने कार्यलाई के भनिन्छ? क फाइलिङ, ख अनुक्रमिक, ग चलानी र घमा छ दर्ता। यसको सही उत्तर दर्ता हो है। सुरुमा ल्याएका कागजातहरूलाई चाहिँ अब त्यो कार्यालयमा ल्याएका कागजहरूको चाहिँ प्रारम्भिक अभिलेख राख्नुलाई के भनिन्छ भन्दा दर्ता गर्ने भन्छ नि हो। त्यस्तै गरी प्रश्न नम्बर 23मा रहेको छ प्रदेश सरकारले लिन सक्ने परीक्षा तलका मध्ये कुन हो? प्रदेश सरकारले कक्षा 8, कक्षा 10, कक्षा 11, कक्षा 12। यसको सही उत्तर हो कक्षा 10 को। प्रदेश सरकारले चाहिँ कक्षा 10 को परीक्षा लिन पाउने हुन्छ। अब फेरि अर्को कुरा के भनौँ भन्दा स्थानीय तह यानाकि चाहिँ अब गाउँपालिका वा नगरपालिकाले फेरि आधारभूत तहको लिन सक्छ भने प्रदेशले कक्षा 10 सम्मको लिन पाउँछ। त्यस्तै गरी अब 24मा रहेको छ प्रश्न नम्बर 24मा सिकाइ अनुभवलाई पाठ्यक्रमको तत्त्वको रूपमा सर्वप्रथम प्रयोग गर्ने विद्वान को हुन्? सिकाइ अनुभवलाई पाठ्यक्रमको तत्त्वको रूपमा सर्वप्रथम प्रयोग गर्ने विद्वान को हुन्? क टोलम्यान,
ख रुसो, ग टाइलर र घमा छ अरस्तु यानि कि एरिस्टोटल है। अब यसको सही उत्तर हो टाइलर। सिकाइ अनुभवलाई पाठ्यक्रमको तत्त्वको रूपमा सर्वप्रथम प्रयोग गर्ने व्यक्ति अथवा चाहिँ विद्वान को हुन् भन्दा टाइलर हुन्, टाइलर। त्यस्तै गरी अब प्रश्न नम्बर 25 मा रहेको छ शिक्षामा सूचना तथा सञ्चार प्रविधि भन्नाले मुख्यतया कुनलाई बुझाउँछ? शिक्षामा सूचना तथा सञ्चार प्रविधि भन्नाले मुख्यतया कुनलाई बुझाउँछ भने कमा छ प्रविधिको प्रयोग मार्फत शैक्षिक अवसर वृद्धि गर्ने शिक्षा, ख सूचना तथा सञ्चार प्रविधिलाई प्रयोग गर्न सक्षम बनाउने शिक्षा, ग विद्यालयमा सूचना तथा सञ्चार प्रविधि प्रयोगशाला स्थापना गरी दिइने शिक्षा र घमा छ विज्ञान र प्रविधिको आविष्कार गर्ने। यसको सही उत्तर भयो प्रविधिको प्रयोग मार्फत शैक्षिक अवसर वृद्धि गर्ने शिक्षा। के रे फेरि भन्छु, प्रविधिको प्रयोग मार्फत शैक्षिक अवसर वृद्धि गर्ने शिक्षा। त्यस्तै गरी अब प्रश्न नम्बर 26 मा रहेको छ समावेशी शिक्षा नीति कहिले जारी भएको हो? समावेशी शिक्षा नीति 2073 9 महिना 26, 2072 9 महिना 26, 2071 9 महिना 26 र अर्को छ कुनै पनि होइन। समावेशी शिक्षा नीति कहिले जारी भएको भनेको छ? यसको सही उत्तर हो 73 9 महिना 26। समावेशी शिक्षा नीति 73 9 महिना 26 मा जारी भएको थियो। त्यस्तै गरी प्रश्न नम्बर 27 मा रहेको छ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गत विभाग स्तरीय केन्द्रीय कार्यालयहरू कतिवटा रहेका छन्? पुनः एकपटक प्रश्न, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गत विभाग स्तरीय केन्द्रीय कार्यालयहरू कतिवटा रहेका छन्? अप्सनहरू छन् 3, 4, 5, 9। यसको सही उत्तर हो 3। त्यस्तै गरी अब प्रश्न नम्बर 28 मा रहेको छ फ्ल्यास फर्स्ट कहिले भरिन्छ? फ्ल्यास आई अथवा चाहिँ फ्ल्यास फर्स्ट कहिले भरिन्छ? वैशाख 7 मा, जेठ 7 मा, जेठ 14 मा र घमा छ भर्नु पर्दैन। यसको सही उत्तर हो ख जेठ 7। अब त्यस्तै गरी चाहिँ फ्ल्यास सेकेन्ड चाहिँ प्रत्येक वर्षको चैतको 23 गते भराउने व्यवस्था छ। अब त्यस्तै गरी चाहिँ प्रश्न नम्बर 29 मा रहेको छ शिक्षक सेवालाई समावेशी बनाउन निर्धारण गरिएका कोटामध्ये पिछडिएको क्षेत्रका लागि कति % पद छुट्याउने व्यवस्था गरिएको छ? शिक्षक सेवालाई समावेशी बनाउन निर्धारण गरिएका कोटामध्ये पिछडिएको क्षेत्रका लागि कति प्रतिशत पद छुट्याउने चाहिँ व्यवस्था गरिएको छ भनेको छ है। अप्सन छन् 1%, ख 2%, ग 3% र घमा छ 4%। यसको सही उत्तर 4% हो है। पिछडिएको क्षेत्र भन्नाले अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्लालाई चिनिन्छ है। पिछडिएको क्षेत्र भन्नाले अझ एकचोटि भन्छु अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्लालाई चिनिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 30 मा रहेको छ राष्ट्रिय परीक्षा बोर्डमा कम्तीमा कतिजना महिला सदस्य रहन्छन्? राष्ट्रिय परीक्षा बोर्डमा कम्तीमा कतिजना चाहिँ महिला सदस्य रहन्छन् भने अप्सन छन् 5 जना, ख 2 जना, ग 3 जना र घमा छ 4 जना। यसको सही उत्तर हो अप्सन नम्बर ग 3 जना।